विश्वास को मत लेने तैयारी में प्रधानमंत्री केपी शर्मा ओली ओलीले आइतबार विश्वास को मत लेने आफूलाई बधाई तथा शुभकामना दिन चाहनेलाई डिजिटल माध्यम अपनाउन प्रधानमंत्री केपी शर्मा ओली को आग्रह खाता माला प्रयोग नगर्न पनि अनुरोध प्रहरी ऐन संशोधन को प्रस्ताव एक महीना भित्र संसद में पुर्याउने गृहमंत्री रमेश लेखक को भनाई प्रहरी संगठनलाई थप व्यवस्थित र क्रियाशील बनाउने उद्घोष सत्तापक्ष को मुख्य सचेतक में महेश बर्तवला नियुक्त प्रधानमंत्री ओलीले थमाए पत्र अदालत को आदेश पछि काठमाडौँ महानगरले सुरु गर्यो न्यू रोड फुटपाथ विस्तार को काम नदी किनार का सुकुम्बासी बस्ती हटाउन पनि बारेनलाई बाटो खुल्यो बागमती प्रदेश सभा को बैठक साउन 6 गते बोलाइयो मुख्यमंत्री शालिग्राम जमकटेलले विश्वास को मत लिने प्रधानमंत्री केपी शर्मा ओलीसँग भारतलाई काम गर्न सहज नहुने पूर्व भारतीय राजदूत रंजित रेको टिप्पणी कांग्रेस पनि सन्तुलन को फैक्टर भएको जिकिर नेपाल प्रतिभाहरूको देश भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई प्रतिभाहरूलाई सम्मानित र प्रशंसित गर्नुपर्ने माग छ दलको सदस्य नभएको सो घोषणा गर्नुपर्ने त्रिवि विनियमको विरोध मापदण्ड व्यवहारिक नभएको तर्क महान्यायाधिवक्तामा रमेश बडाल नियुक्त वरिष्ठ अधिवक्ता रमेश बडाललाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा महान्यायाधिवक्तामा नियुक्त निःशुल्क शिक्षा ऐन कार्यान्वयनको खाका यथाशीघ्र आउने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई शिक्षा क्षेत्रमा रहेका समस्या समाधान गर्न संसदसँग समन्वय र सहकार्य गर्ने प्रतिबद्धता बुधबार आषाढ शुक्ल एकादशी घर घरमा तुलसीको बिरुवा सारियो बुधबारदेखि चार महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्ने विश्वास त्रिशुलीमा बेपत्ता गणपति डिलक्स बसका चालक र सहचालकको शव 103 किलोमिटर टाढा भेटियो हालसम्म 17 शव भेटिए अझै 45 यात्रुको अवस्था अज्ञात आगामी दिनमा नेपालले महिला प्रधानमन्त्री पाउनेमा निश्चिन्त हुने नेपाली कांग्रेसका नेता डाक्टर शशांक कोइरालाको आग्रह नेपालमा महिला प्रधानमन्त्री बनेको हेर्न आफूले चाहेको जिकिर विद्युत अवरुद्ध हुँदा करिब डेढ घण्टा रोकियो चन्द्रागिरी केबल कार यात्रुलाई भर्याङ हालेर जमिनमा ओह्रालियो तनहुको भात गाउँमा एक सातादेखि खानेपानी आपूर्ति बन्द खानेपानीको पाइप बाढीले बगाएपछि खानेपानी आपूर्ति बन्द पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द अस्वस्थ उपचारका लागि वीर अस्पताल भर्ना चिनिया राजदूत छन चोङ र नवनियुक्त परराष्ट्र मन्त्री आर्जु राणा देउवा बीच भेटवार्ता द्विपक्षीय हितको विषयमा छलफल निजी क्षेत्रको विश्वास र भरोसा टुट्न नदिने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई निजी क्षेत्रलाई राज्यले संरक्षण गर्ने भन्दै आत्मविश्वासका साथ राष्ट्र निर्माणमा योगदान दिन आग्रह नेपाली बजारमा सुनको मूल्यले बनायो नयाँ कीर्तिमान सुन प्रतितोला 1,49,008 रुपियाँमा कारोबार बुधबार सेयर बजारमा 12,05,92,00,000 रुपियाँको कारोबार यो कारोबार रकम 35 महिना यताकै उच्च नेप्से 2,364 कायम एम्बापे रियल मेड्रिडमा औपचारिक रूपमा सार्वजनिक रियलका 80,000 भन्दा बढी फ्यानले गरे स्वागत एम्बापेलाई दियो 9 नम्बरको जर्सी नेपाली क्रिकेट टीम विश्वका जुनसुकै टीमलाई चुनौती दिन सक्ने अवस्थामा पुगेको नेपाल क्रिकेट संघका सचिव पारस खड्काको भनाई पूर्वाधारयुक्त तयारी भने गर्नुपर्ने जिकेर र बंगलादेशमा कोटा प्रणाली खारेजीको माग गर्दै हिंसात्मक प्रदर्शन 6 जनाको मृत्यु 500 भन्दा बढी घाइते सत्तारूढ दलका कार्यकर्ता ह्यान्डगन बोकेर प्रतिकारमा उत्रिए